लास्टमा के गर्छ आर्मी लाउँछ पुलिस लाउँछ जसरी पनि गर्नुपर्ने हुन्छ यो त रोक्न त मिल्दैन अरबौँ खर्च भइरहेको हुन्छ तर यो कुरा नभनिदिने जनतालाई दुःख दिने काम हामीले नगरौँ मैले तपाईँलाई अनुरोध के गर्छु भने 15-20 घर जसको जग्गा छ त्यो घर जग्गा कस्तो हुन्छ तपाईँलाई मैले सबै यो टिपेर ल्याएको यो कस्तो कस्तो जग्गा हो कस्तो चाहिँ नि स्थितिमा बनेका कति परिवार बस्छ हामीले सबै टिपेर आएको छ अध्ययन गरिरहेको छ त्यसरी मैले यहाँहरूलाई के भन्छु भने अरू कोही टेन्सन नहुनुहोस् यो लाइनबाट मानौ मैले तपाईँलाई सुझाव मात्रै दिन खोजेँ यो डिजाइन के बेलामा अब यो लाइन गयो मानौ यहाँबाट गयो यसले असर गर्ने यसले चाहिँ कतिसम्म असर गर्छ भन्ने कुराको स्पष्ट हुन्छ असर गर्ने कुरा स्पष्ट त्यो सामानको जग्गा सरकारले लिन्छ त्यो बराबरको पैसा सरकारले दिन्छ रकम दिन्छ अझ मैले के सोचेको भने सरकारले गरेको मूल्यभन्दा पनि मिलाइदिने अब यो बढी कुरा फेरि नगर्नु होला मिलाइदिने भन्ने पनि हाम्रो छ मनको कुरा कि जनतालाई रहनु जनतालाई खुसी पारिदिनु पर्यो 10-20 घर जसका हुन् खुसी पार्ने अनि के हुन्छ अब यसपछि के हुन्छ त्यो जग्गा जुन जग्गा सरकारलाई तपाईँले ट्रान्समिसन लाइन बनाउनु दिनुहुन्छ त्यो जग्गा ब्याङ्कमा राखेर पैसा निकाल्न पाउनु त्यो जग्गा अन्त किनेर त पाउनुहुन्छ त्यो बराबर पैसा दिन्छ तर त्यति मात्रै हो तर त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ नि खेतीपाती गर्न तपाईँले भोक चल्न पाउनुहुन्छ तपाईँले जस्तै हुन्छ मात्र चाहिँ के छ भने त्यसलाई बिक्रीबाट होइन बिक्रीबाट अथवा त्यसलाई चाहिँ नि खेती गर्न पनि पाइयो बिक्रीबाट गरेर पैसा निकाल्न नपाउने मात्रै हो तपाईँलाई मैले सोधेँ तपाईँले चाहिँ जुन घर छ जुन जग्गा छ त्यसको तपाईँले मूल्य पाउनुहुन्छ त्यही बराबरको सरकारले आएर तपाईँले बनाउनुहुन्छ बनाउनुहोस् नभए त्योभन्दा राम्रो चिज सरकारले बनिदिन्छ सुन्नुहोस् अहिलेली जग्गा म आइसकेपछि मन्त्री भइसकेपछि अहिलेली जग्गालाई पनि क्षतिपूर्ति दिने भन्ने अस्ति क्याबिनेट निर्णय गरे निर्णय गराइसक्यो सुन्नुहोस् त्यो निर्णय गराइसक्यो अहिलेली जग्गालाई पनि यो बनाउनको लागि अहिलेली जग्गालाई अहिलेली जग्गालाई पनि क्षतिपूर्ति दिने भन्ने निर्णय गराइयो तपाईँ अन्य पर्नु ल अहिलेलीवाला पनि त्यो को समस्या आउनु जम्मा 5 दुर जग्गा छ Okay, go, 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 go.